नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। सबै रिट संवैधानिक इजलासबाट हेरिने अर्को सुनवाई शुक्रबार। दाहाल-खेमाले 287 केन्द्रीय सदस्यको हस्ताक्षर निर्वाचन आयोगमा बुझायो। संसदीय दलको नेतामा दाहाल चयन ओली पक्षले गर्यो। 7 प्रदेशका नेता कार्यकर्ताको भेला। नेकपा विभाजनको असर प्रदेश सरकारमा पनि। 5 मुख्यमन्त्रीको पद धरापमा। ओली पक्षलाई सरकारबाट हटाउने दाहाल-खेमाको तयारी। नेकपा फुटको लाभ लिने कांग्रेसको दाउ। सडक सङ्घर्षभन्दा चुनावको तयारी गर्नुपर्नेमा नेताहरूको जोड। जनता समाजवादी पार्टीद्वारा विभिन्न ठाउँमा प्रदर्शन। र इजरायलमा अस्थिर राजनीतिको श्रृङ्खला। 2 वर्षमा 4 पटक आम निर्वाचन। प्रधानमन्त्री नेतान्याहुको गठबन्धन सरकार ढलेपछि संसद पनि विघटन। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय कार्यान्वयन रोक्न माग गरिएका रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। तर यी रिट संवैधानिक प्रश्नमा केन्द्रित रहेकाले 5 सदस्यीय संवैधानिक इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले आदेश गरेको छ। 12वटा रिटको प्रारम्भिक सुनवाईका क्रममा हाम्रा संवाददाता दीपक आचार्य इजलासमै थिए। सुनवाईका क्रममा कानुन व्यवसायीहरूले के कस्ता तर्क गरे र अबको प्रक्रिया के हुन्छ त? प्रतिनिधि सभा विघटन विरुद्ध परेका 12 रिटको पहिलो सुनवाई प्रधान न्यायाधीश राणाको एकल इजलासमा गरियो। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, हरिहर दाहाल, शम्भु थापा लगायतले निवेदकका तर्फबाट बहस गरेका थिए। रिट निवेदक कञ्चन कृष्ण नेउपानेले सुरुमा सबै नेपालीको आँखा सर्वोच्च अदालतमा रहेको र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै अन्तरिम आदेशको माग गरेका थिए। निवेदक मध्येकै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतको काँधमा लोकतन्त्र जोगाउनु पर्ने दायित्व आइपुगेको दावी गरे। त्यसपछि बहस गरेका वरिष्ठ अधिवक्ता शम्भु थापाले संसद प्रधानमन्त्रीहरूका लागि सधैँ पिलो बनेको भन्दै ओलीको अभिव्यक्तितर्फ ध्यानाकर्षण गराएका थिए। उनले गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउबा हुँदै ओलीसम्म पुग्दा सबैले संसदलाई नै कमजोर बनाउने काम गरेको भन्दै राष्ट्रपतिको पत्रलाई रोक्ने आदेश तत्काल गर्न माग गरेका थिए। उनको प्रश्न थियो, भएको संसद यत्तिकै फाल्ने भए अर्को निर्वाचनमा जानुको के अर्थ? थापाले संसद विघटनको विषय प्रधानमन्त्रीले सिडिओसँग निवेदन लगे जसरी लैजानु र राष्ट्रपतिले पनि सिडिओले तोक लगाएकै शैलीमा काम गर्नु संविधान सम्मत नभएको जिकिर गरेका थिए। वरिष्ठ अधिवक्ता हरिहर दाहालले त 2017 सालको राजा महेन्द्रको कुसँग तुलना गर्दै ओलीको 2/3 सरकारले आफै कु गरेको टिप्पणी गरे। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले यस्तो बेला अदालतले सधैँ एक्सन लिने गरेको र राजाको शासनकालमै शाही आयोग खारेज गरेको प्रसङ्ग स्मरण गराउँदै यो कदम बदर गर्नुपर्ने बताए। अधिवक्ता गोविन्द बन्दीले वृहत इजलासमा लैजानुपर्ने जिकिर गरे। बन्दीले बहस गरिरहेकै बेला प्रधान न्यायाधीश राणाले समग्रमा यसको संवैधानिक व्याख्याको जरुरी देखिएकोले संवैधानिक इजलासमा सुनवाई गर्ने आदेश गरे। अब यी 12वटै रिट र यसअघि संवैधानिक इजलासमै दायर भएको अर्को रिट सँगै राखेर हेरिने भएको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणा र अरू 4 जना न्यायाधीश रहन्छन्। नयाँ संविधान अनुसार संवैधानिक इजलासमा रहने गरी वरिष्ठता क्रम अनुसार प्रधान न्यायाधीश पछिका 13 जना न्यायाधीशको समूह बनाइएको छ। तिनै मध्येबाट छानेर प्रधान न्यायाधीशले 5 सदस्यीय इजलास गठन गर्नेछन्। यसअघि प्रतिनिधि सभा विघटनको मुद्दा 11 जनाको वृहत इजलासले हेरेको थियो। तर नयाँ संविधान अनुसार 5 सदस्यीय संवैधानिक इजलासको फैसला नै अन्तिम हुन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट पनि हटाएको छ। संसद भवन नयाँ बानेश्वरमा आज बसेको विघटित प्रतिनिधि सभा दाहाल खेमाका सदस्यहरूको बैठकले अध्यक्ष दाहाललाई संसदीय दलको नेता घोषणा गरेको हो। पार्टी पद्धति र संवैधानिक प्रक्रिया मिचेर अघि बढेकाले दलको नेताबाट ओलीलाई हटाइएको सो समूहको दाबी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका जुन कार्यहरू गर्नुभयो
नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लियामेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियौँ। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। यस खेमाले पार्टीको बहुमतको निर्णय र निर्देशन पालना नगरे प्रदेशका मुख्यमन्त्रीहरूमाथि पनि कारबाही गर्ने निर्णय गरेको छ। सबै प्रक्रिया हेर्दा त स्वाभाविक रूपमा औपचारिक घोषणा नगर्नु भएको मात्रै हो। उहाँहरूले पार्टी फोर्ने हिसाबका गतिविधि गर्नु भएको छ। हामी त्यो रोक्ने प्रक्रियामा छौँ। पार्टीको फैसलाको पक्षमा, केन्द्रीय कमिटीको फैसलाको पक्षमा जो जान्छन् त्यो पार्टीको पक्षधरता हुन्छ र प्रदेशमा पनि मुख्यमन्त्रीजीहरूले केन्द्रीय कमिटीको फैसलालाई मान्नुभयो भने परिवर्तन गरिरहनु परेन। तर केन्द्रीय कमिटीको फैसला नमान्ने, अवज्ञा गर्ने मुख्यमन्त्रीहरूको हकमा विकल्प सोच्ने र अन्य विकल्पहरू मुख्यमन्त्री बनाउने दिशातर्फ पनि केन्द्रीय कमिटीले, भोलिको केन्द्रीय कमिटीले त्यस विषयमा पनि छलफल गर्छ। 7 प्रदेशमध्ये 6 वटामा नेकपा नेतृत्वको सरकार छ। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनीमा ओली निकट मुख्यमन्त्री छन्। यसैबीच दाहाल खेमाले 287 केन्द्रीय सदस्यको हस्ताक्षर सहित ओलीलाई पार्टी अध्यक्षबाट हटाउने निर्णय आजै निर्वाचन आयोगलाई जानकारी गराएको छ। उसले सूर्य चिन्हमा दावी समेत गरेको छ। नेता पाण्डेका अनुसार अध्यक्ष ओलीलाई बैठक बोलाउन आग्रह गरेको पत्र, दुवै अध्यक्षका विवादित प्रस्ताव र ओलीले बैठकमा उपस्थित नहुने बेहोराको जवाफ समेत गरी 11 वटा कागजात आयोगमा पेश गरिएको छ। नेकपाका अध्यक्ष केपी शर्मा ओली पक्षले अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपालकै कार्यशैलीले पार्टी फुट्ने अवस्था आएको आरोप लगाएको छ। ओली पक्षले आज काठमाडौँमा 7 प्रदेशका नेता कार्यकर्ताको भेला गरेर आगामी रणनीतिबारे जानकारी गराएको छ। ओली पक्षले संयोजक तोकेरै आयोजना गरेको भेलामा राजधानीमा उपलब्ध नेता कार्यकर्तालाई उपस्थित हुन निर्देशन दिएको थियो। भेलालाई सम्बोधन गर्न नेताहरूले सरकार र पार्टीलाई सङ्कटमा पुर्याएको भन्दै दाहाल र नेपालको चर्को आलोचना गरेका थिए। प्रतिनिधि सभा विघटनपछि नेकपा विभाजित भयो। यस्तै 6 वटा प्रदेशमा सत्ता समीकरण फेरबदलको अङ्कगणित सुरु भएको छ। नेकपाले प्रदेश 2 बाहेक अन्य प्रदेशमा बहुमतको सरकार बनाए पनि पार्टी विभाजनपछि प्रदेश सरकार परिवर्तन हुने अवस्थामा पुगेका छन्। नेकपा विभाजित भएपछि प्रधानमन्त्री ओली निकट लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलको पद पनि सङ्कटमा परेको छ। 87 सदस्यीय प्रदेशसभामा नेकपाका 61 सदस्य छन्। सरकार चलाउन भने 44 सदस्य चाहिन्छ। तत्काल ओली पक्षमा 32 र दाहाल पक्षमा 29 जना देखिएका छन्। तर कित्ता परिवर्तनको क्रम चलिरहेकाले अब कुन खेमाले सरकार बनाउँछ भन्न मुस्किल छ। दुवै खेमा काङ्ग्रेसलाई साथ लिने प्रयासमा छन्। यो राजनीतिक व्यवस्थाप्रतिको अविश्वास जनताले कसरी चाहिँ विश्वास गर्ने? अब झन्डै 2/3 दिएर पनि त्यो सरकारले पूर्ण समय काम गर्न नसक्ने भने अब निर्वाचन केका लागि? उता गण्डकी प्रदेशमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पनि अप्ठ्यारोमा छन्। नेकपाका 40 सदस्य मध्ये ओली पक्षका 27 र पूर्व माओवादीका 12 सहित जम्मा 13 जना दाहाल पक्षमा छन्। सरकार बनाउन भने 31 सांसदको समर्थन चाहिन्छ। त्यसैले नयाँ गठबन्धन गर्नै पर्ने अवस्था छ। नेकपाको फुटपछि बागमती प्रदेश सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली पक्षीय मुख्यमन्त्री डोरमणी पौडेल पनि अल्पमतमा पर्ने भएका छन्। प्रदेशसभाका 110 सदस्य मध्ये नेकपाका 80 जना छन्। त्यसमा दाहाल पक्षका 46 र ओली पक्षका 34 जना छन्। तर नयाँ सरकार गठनका लागि 56 मत आवश्यक पर्छ। प्रदेश 1 कर्णाली र सुदूरपश्चिममा दाहाल समूह अगाडि छ। तैपनि प्रदेश सरकार फेरबदल हुने निश्चित छ। कर्णाली प्रदेशको 40 सदस्यीय प्रदेशसभामा ओली पक्षका 14 र दाहाल पक्षका 19 गरी 33 जना नेकपाका सदस्य छन्। यहाँ पनि सरकार बनाउन अर्को दलसँग तालमेल गर्नै पर्नेछ। कर्णाली प्रदेश मात्र हैन, सबै प्रदेशमा हिजोको दिनमा चाहिँ अब
केही हैन सरकार चाहिँ अब पुनर्गठन गर्ने हैन जस्तो हेरफेर गर्ने भन्ने कुरा त अब स्थायी समितिको बैठकले नै पहिले निर्णय गरिसकेको कुरा थियो। प्रदेश 1 मा प्रधानमन्त्री ओली पक्षका मुख्यमन्त्री शेरधन राई विरुद्ध दाहाल समूहले अविश्वासको प्रस्ताव नै पेश गर्ने तयारी गरेको छ। यहाँ 93 सदस्य मध्ये 67 सदस्य नेकपाका छन्, जसमध्ये दाहाल पक्षमा 45 र ओली पक्षमा 22 जना देखिएका छन्। सरकार गठनका लागि 47 जना पुर्याउनु पर्ने हुन्छ। सुदूरपश्चिममा प्रभावशाली नेता भीम रावल र नेता खेलराज भट्ट फरक कित्तामा उभिएपछि त्यहाँको राजनीति पनि उथलपुथल भएको छ। तर सत्ता समीकरणमा यसले प्रभाव नपार्ने देखिएको छ। 53 सदस्यीय प्रदेश सभामा नेकपाका 39 जना छन्। तीमध्ये 34 जना दाहालका पक्षमा छन् भने 5 सदस्य मात्रै ओलीतर्फ देखिएका छन्। त्यो अनुसार समीकरण जान्छ, त्यो अनुसार भइराखेको छ। 39 का 39 जना साथीहरू जानुहुन्न। मेरो विचारमा पार्टी फुटेर टुक्रिएर चोइटिएर जाने ठाउँ कोही जाँदैन। जहाँ संस्थापन पक्ष हुन्छ त्यही सबै जान्छन्। नेकपाका 32 जना सांसद रहेको प्रदेश 2 मा दाहाल समूह बलियो देखिन्छ। यस समूहका 19 र ओलीतर्फ 13 सांसद खुलेका छन्। तर यहाँ जसपाको सरकार रहेकाले तत्काल फेरबदल हुने देखिँदैन। यसरी हेर्दा प्रदेश 2 र सुदूरपश्चिमका मुख्यमन्त्री मात्र सुरक्षित देखिएका छन्। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूको सहयोगमा क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी प्रदेश, बुटवल। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि कांग्रेस आगामी रणनीति बनाउन भन्दै केन्द्रीय समिति बैठकमा छ। ओली कदम सर्वसत्तावाद उन्मुख गैर लोकतान्त्रिक कदम भनेको कांग्रेसले अरू विपक्षी दलहरूसँग मोर्चाबन्दी गर्न भने इच्छा देखाएको छैन। त्यसो भए अब कांग्रेसको भूमिका के होला त? कांग्रेसको अहिले पहिलो चासो नेकपाको औपचारिक विभाजनमा बढी छ। राजनीतिक रूपमा नेकपाका दुई धार विपरीत ध्रुवमा देखिए पनि कानुनी रूपमा विभाजन भइसकेको छैन। त्यसैले कांग्रेसको पहिलो प्रतीक्षाको विषय नेकपाको कानुनी विभाजनसँग छ। त्यसपछि मात्र उसले नेकपाका दुई खेमासँग कस्तो सम्बन्ध बनाउने भन्ने तय गर्ने नेताहरू बताउँछन्। यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल अहिले नै नेकपाको दाहाल नेपाल खेमासँग हात मिलाएर सडक तताउनु पर्ने पैरवी गरिरहेका छन्। तर यो मत कांग्रेसमा निकै कमजोर छ। बहुसंख्यक केन्द्रीय सदस्यहरू अहिलेको अवस्था आउनुमा ओली एक्लै मात्र जिम्मेवार नभई पुरै नेकपा जिम्मेवार भएको र दाहाल नेपाल खेमा पनि लोकतन्त्रका लागि उति नै घातक भएको सन्देश जनतामा पुर्याउनु पर्ने पक्षमा छ। नेपाली कांग्रेस पार्टीले इतिहासमा एउटा आफ्नो नेतृत्वमा निर्माण गरेको संविधान र आफ्नो नेतृत्वमा मुलुकलाई एउटा दिएको मार्गलाई अप्ठ्यारो पर्दै गर्दा नेपाली कांग्रेस पार्टीले प्रतिपक्षी दलका रूपमा भनेर आफूलाई सोचिरहँदै गर्दा पनि एउटा जिम्मेवार अभिभावकीय भूमिकाको रूपमा नेपाली कांग्रेस पार्टीले यो बेलामा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। किनभने नेपाली कांग्रेस पार्टी कतिपयले हिजो भन्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टी अब चाहिँ विदाई भयो, नेपाली कांग्रेस पार्टीको दिन गयो, नेपाली कांग्रेस पार्टी सकियो भनिरहँदै गर्दा पनि आज कैयौँले नेपाली कांग्रेस पार्टीको ढोका ढकढकाइरहेको अवस्था छ। संसद पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा ननिस्किने र यसको छिनोफानो गर्ने जिम्मा अदालतलाई नै छाडिदिनुपर्ने बलियो आवाज कांग्रेसमा छ। त्यसैले लोकतन्त्र र संविधानको रक्षा कांग्रेस बाहेक अरूले गर्न नसक्ने दाबी लिएर निर्वाचनको तयारी गर्नेमा नेताहरूको जोड छ। प्रधानमन्त्री ओलीजीको यो कदम चाहिँ भर्सनायोग्य छ, असंवैधानिक, अलोकतान्त्रिक र जनभावना विपरीत। त्यसकारण अब नेपाली कांग्रेसको अगाडि भनेको 3टा विकल्प छन्। एउटा चाहिँ सर्वोच्चको निर्णय पर्खिने, त्यहाँ थुप्रै रिट परिरहेका छन्। त्यसपछि सडक, त्यसपछि निर्वाचन। त अहिले अब चाहिँ सबैभन्दा राम्रो सर्वोच्चले पुनर्स्थापना गरिदियो भने त्यसलाई स्वागत गर्दै चाहिँ अगाडि बढ्ने, सडकमा जाने तर प्रतीकात्मक मात्रै 1 दिन 2 दिन। त्यसकारण उत्तम विकल्प भनेको मेरो लागि, मेरो विचारमा निर्वाचन हो। निर्वाचनको तयारी गर्ने, निर्वाचन हुँदैन भन्ने होइन, निर्वाचन गराएर छोड्ने खालको क्षमता राख्नुपर्छ कांग्रेसले भन्ने कुरा हो। अर्को कुरा, अदालतले ओलीको प्रतिनिधि सभा भङ्ग गर्ने कदमलाई सदर गरिदिए ओलीकै नेतृत्वमा चुनाव निष्पक्ष हुन नसक्ने हो कि भन्ने भय चाहिँ कांग्रेसमा देखिन्छ। तर सडक सङ्घर्ष गर्दा होस् वा चुनावमा जानुपर्दा कुनै पनि कम्युनिस्ट घटकसँग गठबन्धन नगर्न नेतृत्वलाई दबाव परिरहेको छ। कम्युनिस्ट फुटेको र विवाद गाउँ तहसम्म पुगेको यही बेला चुनाव भए राजनीतिक रूपमा लाभ हुने नेताहरूको आकलन छ। तर अदालतले संसद पुनर्स्थापनाको बाटो बन्द गरिदिए रणनीति बदल्न सक्नेछ। रोचक त के भने नयाँ चुनावी सरकार वा सडक सङ्घर्ष दुवै अवस्थामा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई नेता मान्ने कार्ड नेकपाको दाहाल नेपाल खेमाले फालिसकेको छ, जसको असरस्वरूप पौडेलले पार्टीभित्र चुनावमा जान नहुने र सडकबाट भए पनि संसद पुनर्स्थापनाको माग राख्नुपर्ने बताइरहेका छन्।
कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। प्रतिनिधि सभा विघटनको विरोधमा जनता समाजवादी पार्टीले आज देशैभर विरोध प्रदर्शन गरेको छ। संसद विघटन असंवैधानिक भएको भन्दै जनता समाजवादीका नेता कार्यकर्ताले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गरेका छन्। विभिन्न स्थानमा प्रदर्शनका क्रममा उनीहरूले संसद पुनर्स्थापनाको माग गरे। झापाको बिर्ता मोडमा भएको विरोध सभामा जसपाका नेताले प्रधानमन्त्रीको कदम अलोकतान्त्रिक र अधिनायकवादी रहेको बताए। बिर्ता मोड बजार परिक्रमा गरेको र्याली मुक्ति चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। विराटनगरको संसारी माईबाट निस्केको विरोध र्यालीले बजार परिक्रमा गर्दै राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेको छ। यसैगरी रौतहटको गौर, सप्तरीको राजविराज र बाराको कलैयामा पनि विरोध प्रदर्शन भएको छ। जिल्लाका विभिन्न स्थानबाट सुरु भएका विरोध र्याली मुख्य बजार पुगेर सभामा परिणत भएका थिए। जनकपुरमा प्रदर्शन गर्दै जसपाका नेताहरूले प्रधानमन्त्री ओलीका कारण संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा परेको बताए। ओलीले आफ्नो अभिष्ट पूरा गर्न संसद विघटन गरेको आरोप लगाए। जनक चोकमा सुरु भएको विरोध र्याली बजार परिक्रमा गरी सभामा परिणत भएको थियो। उता रूपन्देही, बर्दिया र कैलालीमा पनि ओली विरुद्ध प्रदर्शन भए। जसपाका कार्यकर्ताले भैरवा, गुलरिया र धनगढी बजारमा विरोध र्याली तथा सभा गरेका छन्। धनगढीमा नेकपाकै दुई पक्षको प्रदर्शन पनि दैनिक जसो भइरहेको छ। 2006 सालमा राणा शासनको अन्त्य नहुँदै स्थापना भएको नेपालको कम्युनिस्ट आन्दोलन व्यक्तिगत टकरावलाई पनि सिद्धान्तको लेप लगाएर फुट्न र जुट्न माहिर नेताहरूको खेल साबित बनेको छ। त्यसैको पछिल्लो कडी हो सत्तारूढ दल नेकपा विभाजन प्रक्रिया। 7 दशक लामो इतिहास बोकेको कम्युनिस्ट आन्दोलनको मूल शक्ति नेकपाले केही नेताको व्यक्तिगत अहम पद र प्रतिष्ठाकै लागि अहिले फेरि फुटको बाटो समाएको छ। 2/3 नजिकको जनमत सहितको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको नेतृत्व गरेको थियो। यस्तो अवसर नेपालका कम्युनिस्ट पार्टीले यसअघि कहिल्यै पाएनन्। तत्कालीन एमाले र माओवादी मिलेर 2075 जेठमा बनेको नेकपाले एकताको 3 वर्ष नहुँदै फेरि फुटको बाटो समाएको छ। जनादेशको अपमान र कम्युनिस्ट आन्दोलनकै अवमूल्यन गर्दै अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको व्यक्तिगत टकराव अन्ततः पार्टी विभाजनमा पुगेको हो। 2/3 करिब 2/3 को सरकार हुँदाखेरि पनि आफूभित्रको चाहिँ विभिन्न खालका गुटहरूलाई चाहिँ सम्बोधन गर्न सकिएन, गुटका स्वार्थलाई सम्बोधन गर्न सकिएन र तिनीहरूको इगोलाई चाहिँ सम्बोधन गर्न सकिएन, जसले गर्दाखेरि यो द्वन्द्व भएको देखिन्छ। त्यो अधिकांश नेताहरूको लागि चाहिँ आफ्नो व्यक्तिगत इगो र व्यक्तिगत स्वार्थहरू सर्वोपरि हुँदो रहेछ। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीमा 2019 सालको तेस्रो महाधिवेशन पछि नै 2 लाइनको सङ्घर्ष भन्दै समगत विभाजनको श्रृङ्खला सुरु भएको थियो। एकले अर्कोलाई दक्षिणपन्थी, उग्र वामपन्थी, दलाल, गद्दार लगायतका आरोप प्रत्यारोप गर्दै कोही दरबार पस्ने र कसैले आफ्नो थरको पुच्छर जोडेर पार्टी घोषणा गर्ने होड चल्यो। 2046 सालसम्म आइपुग्दा 1 दर्जनभन्दा बढी पार्टी भए। माले मार्क्सवादी हुँदै 2047 सालमा नेकपा एमाले हुन पुग्यो। त्यस्तै अर्को कम्युनिस्ट धार चौथौँ महाधिवेशन मसाल एकता केन्द्र हुँदै नेकपा माओवादी बन्यो। संसदीय खेल र सत्ता भागबन्दामा सामेल एमाले 2054 सालमा फुटको शिकार भयो र वामदेव गौतम लगायतको समूह माले बन्न पुग्यो, जुन पछि फेरि एमालेमै मिसियो। त्यो क्रम त्यही रोकिएन। 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर 2062-63 सालपछि खुल्ला राजनीतिमा आएको नेकपा माओवादी नै विभिन्न टुक्रा भयो। शान्ति प्रक्रियापछि पुष्पकमल दाहाल, बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, मातृका यादव लगायत अन्य नेताका अलग अलग पार्टी बने। पछिल्लो समय 2074 सालमा एमाले माओवादी एकजुट त भए, तर 3 वर्ष नहुँदै नेकपा पनि अहिले व्यक्तिगत टकराव र सत्ता अहङ्कारले फुटको यात्रामा छ। अहिले दुईटैको सरकारले देशमा राम्रो छवि नबनाएर आपसकै मारामारले चाहिँ पार्लियामेन्टै 5 वर्षको पार्लियामेन्ट सहज बहुमत भएको पार्लियामेन्ट विघटन गरेर अगाडि जाँदा त्यसमा सङ्कट त चाउने नै भयो। त्यसले देशको सङ्कट भनेको
कम्युनिस्ट आन्दोलनको पनि सङ्कट भयो, यता नेकपा भित्रको पार्टीको पनि सङ्कट भयो। त्यो सङ्कटको चाहिँ भुमरीमा देश हाले चाहिँ यो कम्युनिस्ट आन्दोलनको लागि त कम्युनिस्ट पार्टीको लागि र देशकै डेमोक्रेटिक आन्दोलनको लागि पनि ठुलो सङ्कट, ठुलो चाहिँ एउटा नोक्सानी। हुन त निरङ्कुशता विरुद्धको सङ्घर्ष र लोकतान्त्रिक गणतन्त्र स्थापनामा कम्युनिस्ट आन्दोलनको विशेष योगदान छ। तर जब सत्ता र शक्ति प्राप्त हुन्छ तब व्यक्तिगत महत्त्वाकांक्षा हावी हुन्छ र सिद्धान्त तामेलीमा पर्छ। कम्युनिस्ट नेताहरूको यस चरित्रले जनमतको अवमूल्यन मात्रै गरेको छैन, राजनीतिदेखि जनजीविकामा समेत असर पार्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले बेलायतबाट आउनेलाई नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। बेलायतमा घातक खालको कोरोना भाइरस देखिएपछि त्यहाँबाट नेपालमा हुने सबै उडानमा रोक लगाइएको हो। घातक खालको भाइरस भित्रिने आशंकामा बेलायतबाट विभिन्न मुलुकलाई ट्रान्जिट बनाएर नेपालमा हुने सबै उडानमा आज रातिदेखि लागू हुने गरी प्रतिबन्ध लगाइएको हो। कोरोना महामारीका कारण विश्व नै आक्रान्त भइरहेका बेला बेलायतमा देखा परेको भाइरसको नयाँ प्रकारले झन अत्याएको छ। वैज्ञानिकहरूले बेलायतमा अहिले देखिएको भाइरस पुरानो भन्दा 70 गुणा बढी घातक भएको बताइरहेका छन्। पुरानो भाइरसको संक्रमणकै कारण नेपालमा ज्यान गुमाउनेको संख्या 1800 पुगिसकेकाले आवश्यक सतर्कता नअपनाए नयाँ भाइरसले झन क्षति हुने जोखिम देखिन्छ। 7 किसिमका कोरोना भाइरस हामीलाई पहिल्यै थाहा थियो। यो जाडो मौसममा संक्रमण भइरहेको थिए, यसरी मृत्यु दर हुँदैन थियो, यसरी संक्रमण हुँदैन थियो। यो 2019 को कोभिड आएपछि संक्रमण दर र मृत्यु दर बढ्यो। त्यस्तै अहिले यो जुन नयाँ म्युटेसन देखिया छ, यसमा परिवर्तन जुन देखिया छ जेनेटिक मेटेरियलमा, त्यसको कारणले यो भाइरस अलि बढी संक्रमणकारी छ। यसले मृत्यु पनि धेरै गराएको देखिएको छ। त्यसकारण योसँग हामी सतर्क भएर निगरानीमा बस्नु पर्यो। नयाँ प्रकारको भाइरसबाट हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै युरोप, एसिया, दक्षिण अमेरिका र मध्यपूर्वका 40 भन्दा बढी देशले बेलायतसँगको यात्रामा अस्थायी प्रतिबन्ध घोषणा गरेका छन्। भारतले पनि बेलायतसँगको उडानमा पुस 16 सम्मका लागि प्रतिबन्ध लगाएको छ। बेलायतसँग नेपालको सिधा हवाई उडान छैन, तर विभिन्न हवाई सेवा प्रदायक कम्पनीले दोहा, दुबई, इस्तानबुल लगायत सहरलाई ट्रान्जिट बनाएर बेलायतबाट नेपालमा उडान गर्दै आएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुधबार राति 12 बजेदेखि बेलायतबाट विभिन्न मुलुक हुँदै नेपालमा हुने उडानमा प्रतिबन्ध लगाएको पत्र नेपालमा अन्तर्राष्ट्रिय उडान गर्ने सबै वायु सेवा कम्पनीलाई पठाइसकेको छ। यो प्रतिबन्ध अर्को सूचना जारी नभएसम्मका लागि कायम रहनेछ। अब हामी कहाँ चाहिँ डाइरेक्ट फ्लाइट त युकेबाट छैन, तर पनि ट्रान्जिट गरेर कोही प्यासेन्जरहरू आउनुहुन्छ भने, जस्तो हामी कहाँ चल्ने एयरलाइन्स मार्फत ट्रान्जिट गरेर युकेबाट चाहिँ आउनुहुन्छ भने उहाँहरूको लागि टु एन्ड फ्रो आउने र जाने दुवैलाई चाहिँ हामीले चाहिँ आजको उसबाट चाहिँ बेलुकादेखि नै हामीले चाहिँ यसलाई रोकेका छौँ। यो अन्टिल फर्दर नोटिस भनेको अर्को सूचना नभएसम्म लागि चाहिँ यसलाई रोकिएको छ। उडानमा प्रतिबन्ध लगाउनु एउटा सावधानी हो, तर थप सतर्कता पनि आवश्यक देखिन्छ, किनभने सतर्कतामा चुकेकैले संक्रमितको संख्या 2,56,000 पुगिसकेको तथ्यलाई बिर्सनु हुँदैन। अर्को कुरा, बेलायतबाट एक सातामा 100 भन्दा बढी यात्रु नेपाल आइसकेको अध्यागमन विभागको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि कृपाल गौतमको रिपोर्ट, काठमाडौँ। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1800 नागेको छ। मृत्यु हुने संक्रमितको सूचीमा आज 5 जना थपिएका छन्। पछिल्लो 24 घण्टामा 6559 जनाको नमुना परीक्षण गर्दा 743 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 318 जना काठमाडौँ उपत्यकाका हुन्। नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या धेरै छ। अहिलेसम्म संक्रमित 2,55,979 मध्ये संक्रमण मुक्त हुनेको संख्या 2,46,600 नागेको छ। संक्रमण मुक्त हुनेको सूचीमा आज 952 जना थपिएका छन्। 7,500 सक्रिय संक्रमित मध्ये 4,100 जना घरमै छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पीडितले न्याय पाउने गरी कानुन बनेको बताएका छन्।
महान्यायाधिवक्ता कार्यालयको नयाँ भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सङ्घीय संरचना अनुसारको कानुन तथा निर्देशिका बनेकाले साहसिक अभियोजनले मात्रै पीडितको पक्षमा न्याय हुने बताए। प्रतिनिधि सभा विघटनको पहिलो पटक सार्वजनिक समारोहमा पुगेका ओलीले राजनीतिक घटनाक्रमबारे भने केही बोलेनन्। प्रतिनिधि सभा विघटनका विरुद्धमा परेको रिटको पहिलो सुनवाई गरेर प्रधान न्यायाधीश राणा पनि त्यही कार्यक्रममा पुगेका थिए। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमका मुख्य पात्र प्रधानमन्त्री र अदालतमा पुगेको मुद्दाको निरूपण गर्ने प्रधान न्यायाधीश एउटै मञ्चमा भए पनि दुवैले कुनै प्रतिक्रिया दिएनन्। विकास निर्माणका काममा शिथिलता आएको असर आयातमा परेको छ। त्यस्तै व्यापार घाटा पनि 11%ले घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको तुलनामा यो आर्थिक वर्ष 5 महिनामा आयात 56 अर्बले घटेको हो। यो वर्ष 5 महिनामा 5 खर्ब 25 अर्ब रुपैयाँ बराबरका वस्तु आयात गरिएका छन्। आयात धेरै गरिएका वस्तुको सूचीमा डिजेल, फलामे छडको कच्चा पदार्थ, MS ब्लेड, मोबाइल, भटमासको तेलको कच्चा पदार्थ, तयारी पोसाक, चामल लगायतका छन्। विकास निर्माणका काममा प्रयोग हुने पाट पूर्जा र औद्योगिक उत्पादनका कच्चा पदार्थको आयात घटेकाले पनि व्यापार घाटा कम गर्न सहयोग पुगेको हो। झन्डै 10% को हाराहारीमा चाहिँ अहिले पनि इम्पोर्ट सङ्कुचन आएको छ र त्यसले गर्दा हामीलाई अलिकति रासो सङ्क्रमणमा पनि समस्या भएको छ। अलिकति थोरै मात्रै वृद्धि देखिएको छ। जस्तो गत वर्षको मङ्सिरसम्मको तुलना गर्दा यो वर्षको मङ्सिरसम्ममा करिब 4% को हाराहारीमा रासो चाहिँ वृद्धि भएको छ। पोहोर 153 अर्ब सङ्कलन भएको थियो मङ्सिरसम्म भने यो मङ्सिरसम्म चाहिँ 158 अर्ब सङ्कलन भएको छ। यसले गर्दा अर्थतन्त्र चाहिँ बिस्तारै लयमा आएको जस्तो देखिएको छ। 5%ले बढी पनि निर्यातको वृद्धि दर भने खुम्चिँदै गएको देखिन्छ। असोजसम्म 14, कार्तिकसम्म 11% हुँदै निर्यातको वृद्धि मङ्सिरमा 5%मा सीमित भएको हो। यो वर्ष मङ्सिरसम्म 50 अर्ब रुपैयाँ बराबरका सामान निर्यात गरिएका छन्। काठमाडौँ चोबारमा सुक्खा बन्दरगाह जेठदेखि सञ्चालनमा ल्याउने भनिएको छ। तर 9 महिना अघि नै सम्पन्न गर्ने लक्ष्य राखेको बन्दरगाह निर्माणको काम भने 60% मात्र सकिएको छ। गोदाम बनाउने काम बल्ल सुरु भएकाले बन्दरगाह सञ्चालनको भाका फेरि सारी नै पक्की छ। वीरगञ्ज भन्सारमा अहिले सामान जाँच पास गराउन 2 दिनभन्दा बढी लाग्छ। त्यही कारण त्यहाँ मालवाहक सवारी साधनको सधैँ जसो लाइन लाग्छ। वीरगञ्ज भन्सार हुँदै आउने अधिकांश सामानको मुख्य बजार भने काठमाडौँ हो। त्यसैले व्यापारीले लामो समयदेखि काठमाडौँमै सुक्खा बन्दरगाह बनाउनु पर्ने माग गर्दैछन्। सरकारले व्यापार सहजीकरणका लागि 2 वर्ष अघि सुक्खा बन्दरगाह निर्माणको काम पनि थाल्यो। 1.5 वर्षमा निर्माण सकेर बन्दरगाह चैतदेखि नै सञ्चालन गर्ने भनियो, तर निर्माण सकिएन। अहिले सञ्चालनको भाका सारेर जेठमा पुर्याइएको त छ, तर त्यस अवधिसम्म निर्माण सम्पन्न हुने देखिँदैन, किनभने अझै 40% काम बाँकी छ। मेन एडमिनिस्ट्रेटिभ बिल्डिङहरू 2टा छन्, डोमेस्टिक र एक्जिममा। क्वारेन्टाइन बिल्डिङ एक्जिम एरियामा छ र अरू गोदामहरू 3टा छन्, जुन त्यसलाई अङ्ग्रेजीमा PEB बिल्डिङ भनिन्छ, र लोड अनलोड गर्ने घर, त्यसलाई स्टफिङ डिस्टफिङ बिल्डिङ भनिन्छ। सेडहरू ट्रकबाट अनलोड गरेर सोझै त्यसमा गाडीमा अनलोड गर्ने योजनाहरूमा त्यसमा स्ट्रक्चरहरू सबै सकिएर रुफिङको कामहरू भइरहेको छ। विदेशबाट आयात गरिने र यहाँबाट निर्यात हुने माल सामान जाँच पासका लागि 350 ट्रक र 600 कन्टेनर अट्ने गरी बन्दरगाह बनाइँदैछ। बन्दरगाहमा अध्यागमन, भन्सार, बैंक तथा वित्तीय संस्था, क्वारेन्टाइन लगायत कार्यालय रहनेछन्। सम्बन्धित भन्सार नाकाले लकिङ हेरेर पठाएका सामानको सम्पूर्ण जाँच चोबारमै गर्ने भनिएको छ। यसले आयात निर्यातमा समय कम लाग्ने र लागत घट्नेछ। बन्दरगाह निर्माणका लागि विश्व बैंकसँग 1 अर्ब 67 करोड रुपियाँ ऋण सम्झौता भएको छ। हिमाल सिमेन्टको करिब 30 करोड रुपियाँ बैंकको ऋण तिरेर सरकारले यो आयोजना निर्माण गर्न लागेको हो। काममा ढिलाइ हुनुमा स्थानीयको अवरोध र महामारीलाई दोष देखाइएको छ। खास यो 6 महिना चाहिँ त्यहाँको स्थानीयको अवरोधको कारणले चाहिँ एक्सटेन्ड भएको र 6 महिना चाहिँ कोभिडको कारणले एक्सटेन्ड भएको। अबको हामीले चाहिँ यो अप्रिल 2021 अथवा हामीले चाहिँ यो जेठसम्म चाहिँ यो परियोजना चाहिँ हामीले सक्ने हिसाबले नै यसले चाहिँ काम गरिरहेको छौँ। र अहिलेको प्रोग्रेस हेर्दाखेरि
60% भन्दा बढी नै यसको चाहिँ भौतिक प्रगति भइसकेको छ र अहिले जुन हिसाबले हामीले काम अगाडि बढाइरहेका छौँ, जुन हिसाबले हामीले चाहिँ कन्ट्र्याक्टरलाई मोबिलाइज गरिरहेको छौँ, हामीले चाहिँ जेठसम्म चाहिँ यो परियोजनालाई चाहिँ सकाउने हिसाबले नै काम गरिरहेको छ। काठमाडौँको मुख्य व्यापारिक क्षेत्र चोबार हुने गरी बन्दरगाह बनाउन लागेको हो। काठमाडौँ तराई द्रुतमार्ग, सुरुङ मार्ग, बाहिरी चक्रपथ, उत्तर र दक्षिणी मुलुकबाट आउने रेल लगायतका ठूला परियोजना यही बिन्दुमा जोड्ने योजना भएकाले पनि समयमै निर्माण सम्पन्न गरी सञ्चालनको मोडालिटी पनि टुङ्ग्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्योग व्यवसायमा अझै लगानी विस्तार गर्न के गर्नु पर्ला? ए. नीतिगत सुधार, बी. प्रशासनिक सहजीकरण र सी. राजनीतिक स्थिरता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. नीतिगत सुधारमा 26%, बी. प्रशासनिक सहजीकरणमा 33% र सी. राजनीतिक स्थिरतामा 41% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सुक्खा बन्दरगाह निर्माणमा किन ढिलाइ भइरहेको होला? ए. स्थानीयको अवरोध, बी. सरकारी निकायको बहानाबाजी र सी. कुन योजना समयमा सकिएको छ र? जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सुनसरीमा सोधेका छौँ, स्थानीय तहका जनप्रतिनिधि किन जनताप्रति जवाफदेही नभएका होलान्? जनताको आवाज। आफूले टिकट पाउँदाको रकम कसरी असुल गर्ने र आफूलाई कसरी अन्य चुनावहरूमा चाहिँ आफूलाई बलियो, आर्थिक रूपमा बलियो बनाउन जाने भन्ने हिसाबले चाहिँ गइरहेको जस्तो हामीले महसुस गरिरहेछौँ। क्षमताको अभाव पनि एउटा हो, कार्यको कुशलता पनि उहाँहरूसँग भएन। नभइसके पछाडि उहाँहरूलाई काम गर्ने एउटा तौर तरिका पनि नपुगेपछि उहाँहरू आफै नै अलमल्लिएको अवस्था रह्यो। उनीहरू पनि जनताप्रति टाढा भएको र जनताहरूले पनि काम लिन नसकिरहेको अवस्था छ। पहिलोचोटि अभ्यास गरेको हुनाले अनुभव बटुल्दै जाने क्रममा केही कमी त्रुटिहरू पनि भएको हुनसक्छ। जनताका लागि भन्दा पनि व्यक्तिगत स्वार्थका लागि चाहिँ अघि बढेको हुने कि जस्तो मलाई चाहिँ लागिरहेको छ। केन्द्रबाट चाहिँ भ्रष्टाचारको यो जजरले गर्दाखेरि तल्लो तह समेत त्यही भ्रष्टाचारले गर्दाखेरि तल्लो तहका जनता, स्थानीय तह निकाय जनप्रतिनिधि चाहिँ अब अहिलेको जनतासँग चाहिँ उता नभएको छ। हाम्रो केन्द्रीय शासन प्रणालीमै नै कमजोरीको कारणले गर्दाखेरि यस्तो भएको जस्तो लाग्छ। जनतासँग समन्वय गरेर भिजेर जनताको माझमा कन्स्ट्रक्सन मात्रै तपाईँको अहिलेको स्थानीय सरकारको यो के अरे विकासको प्रक्रिया होइन भन्ने कुरा चाहिँ उनीहरूले राम्रोसँग बुझिदिनु पर्छ। जनप्रतिनिधिहरू चाहिँ कहाँबाट हुन्छ, कसरी हुन्छ, आफ्नो स्वार्थ पूर्तिका लागि चाहिँ केन्द्रित भएका हुनाले जनताप्रति वफादारी नभएका हुन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीले 9 महिनादेखि रोकिएको शहीद स्मारक बी डिभिजन लिग फागुन दोस्रो सातादेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फागुन 11 देखि बी डिभिजन लिग गर्ने निर्णय गरेको हो। एन्फाले बी डिभिजनका क्लबका पदाधिकारीसँगको छलफलपछि लिग सञ्चालनको मिति तोकेको हो। स्वास्थ्य सुरक्षा सावधानी अपनाएर लिगका बाँकी खेल खेलाउने एन्फाले जनाएको छ। विश्व फुटबल महासङ्घ फिफा र एसियाली फुटबल महासङ्घ AFC को मापदण्ड अनुसार सावधानी अपनाउने गरी नियम बनाउने जानकारी एन्फाले क्लबहरूलाई दिएको छ। बी डिभिजन लिग अन्तर्गत गएको चैत्र 5 गतेदेखिका खेल स्थगित गरिएका थिए। बाँकी खेलको तयारीका लागि एन्फाले प्रतिस्पर्धी सबै क्लबलाई 2-2 लाख रुपियाँ सहयोग गर्ने भएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। सबै रिट संवैधानिक इजलासबाट हेरिने अर्को सुनवाई शुक्रबार। दाहाल खेमाले 287 केन्द्रीय सदस्यको हस्ताक्षर निर्वाचन आयोगमा बुझायो। संसदीय दलको नेतामा दाहाल चयन ओली पक्षले गर्यो, साथै प्रदेशका नेता कार्यकर्ताको भेला। नेकपा विभाजनको असर प्रदेश सरकारमा पनि 5 मुख्यमन्त्रीको पद धरापमा। ओली पक्षलाई सरकारबाट हटाउने दाहाल खेमाको तयारी। नेकपा फुडको लाभ लिने कांग्रेसको दाउ। सडक सङ्घर्ष भन्दा चुनावको तयारी गर्नुपर्ने नेताहरूको जोड। जनता समाजवादी पार्टीद्वारा विभिन्न ठाउँमा प्रदर्शन।
र इजरायलमा अस्थिर राजनीतिको श्रृङ्खला 2 वर्षमा 4 पटकका निर्वाचन प्रधानमन्त्री नेतान्याहुको गठबन्धन सरकार ढलेपछि संसद पनि विघटन। कान्तिपुर समाचार अहिले सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।